त्यो सबै युवाहरूको लागि, सबै मान्छेहरूको लागि बुझ्नै पर्ने कुरा के त भन्नाले मान्छे बर्बाद हुनु भनेको प्रतिभा नभएर होइन, प्रतिभा सबैसँग हुन्छ, तर बर्बाद डिस्ट्र्याक्सनको कारणले हुन्छ। याद राख्नुहोस्, जो मान्छे अगाडि बढ्छ उसले बहाना खोज्दै खोज्दैन यसको कारणले म अगाडि बढ्न सकेन भन्दै भन्दैन, र जो मान्छे दुनियाँको सबभन्दा खत्तम मान्छे छ उसले दोष जहिले पनि अरूलाई लाउने गर्छ। बाबाको कारण, आमाको कारण, दाइको कारण, भाइको कारण, गुरुको कारण, शिष्यको कारण, जसको पनि ऊ कारण अरूलाई ठड्याउँछ अनि आफू बिदा लिन्छ। यो विषाक्त पर्सनालिटी। एक गाँस भात टिप्नको लागि दुवै खुट्टा भातको थालीमा अनि खुट्टाबाट भात खानुपर्ने, त्यो नियति भोगेर पनि उनी हाँसेकी थिए। यो देशको वर्तमान समयमा या रियल टाइममा सबभन्दा ठुलो प्रेरणाको स्रोत व्यक्ति या व्यक्तित्व को हुन् भनेर मलाई कसैले सोध्यो भने म निर्विवाद भन्न सक्छु त्यो मान्छे झमककुमारी घिमिरे हुन्। यो देशको सबभन्दा ठुलो प्रेरणाको स्रोत कोही छ भने उनी हुन् झमककुमारी घिमिरे। उनले खुट्टामा कलम च्यापेर साहित्य लेख्छन्, त्यो हेर्दा खुसी लाग्छ, गदगद हुन्छु, छाती खुसीले गदगद हुन्छ। तर उनले त्यही खुट्टा भातको थालीमा टेकेर त्यही खुट्टाबाट भात खाएको देख्दा यो दिल कटक कटक गर्छ। क्यान यु इमेजिन? मानौ उनी भात खाँदै छैनन्, युद्ध गर्दैछन्, त्यस्तो कठोर जिन्दगी। क्यान यु इमेजिन? एउटा एक गाँस भात टिप्नको लागि दुवै खुट्टा भातको थालीमा अनि खुट्टाबाट भात खानुपर्ने, त्यो नियति भोगेर पनि उनी हाँसेकी थिए। उनी हाँसेकी बढी हामी देख्छौँ। त्यो उनको जिजीविषा हो। याद राख्नुहोस्, मान्छेसँग सम्पूर्ण कुरा सही सलामत छ। आँखा ठिक छ, कान ठिक छ, नाक ठिक छ, हात ठिक छ, गोडा ठिक छ, सबै कुरा ठिक भएका मान्छेहरू यो सबै कुरा ठिक हुँदा हुँदै पनि अल्छी भएर जिन्दगी बिताइदिन्छन्। क्यान यु इमेजिन? झमककुमारीसँग केही पनि छैन। झमककुमारीसँग केही पनि छैन। उनी आँखा पनि अलिक कम देख्छन्, उनी बोल्न जान्दैन, हात चल्दैन, खुट्टै पनि मुस्किलले चल्छ, सिधै पनि बस्न सक्दैन, हिँड्ने कुरा आउँदैन। यानी जीवनले सबभन्दा बढी ठगेकी महिला। तर उनले राष्ट्रलाई जुन योगदान दियो त्यो हात गोडा सबै भएको मान्छेको अगाडि सबभन्दा ठुलो प्रेरणा बन्यो। त्यसकारण मान्छे महान बन्नको लागि, मान्छे महान बन्नको लागि, याद राख्नुहोस् यो शब्द, मान्छे महान बन्नको लागि सम्पूर्ण कुरा ठिक हुनु पर्दैन, विचार ठीक हुनुपर्छ बस। किनकि झमककुमारीसँग बलियो चीज केही छ भने उनको विचार मात्रै बलियो छ, और जम्मै लङ्गडो छ, और जम्मै कमजोर छ। यी हामी सबै मान्छे, प्राय जसो मान्छेसँग सबै कुरा ठिक छ, तर सबभन्दा चुर चीज उसँग केही छ भने विचार। मैले गर्न सक्दैन, म कमजोर छु, यो देशमा जन्मे, गरिब देशमा जन्मे, गाउँमा जन्मे, केटी भएर जन्मे, के हुन सक्छ र हामीलाई मारिरहेको केही चीज छ भने त्यो हाम्रो सबभन्दा ठुलो कमजोरी हो विचार। हामी भित्रको शत्रु हो हाम्रो विचार। झमककुमारीले लगभग सबै कुरा गुमाएका छन्, प्रकृतिबाट ठगेकी छिन्, ठगिएकी छिन्। तर उनीसँग सबभन्दा ठुलो डरो कुरा, प्रकृतिले उनलाई चाहिँ सबै कुरा झिकेर पनि एउटा गजबको कुरा हालिदियो, त्यो कुरा के त? विचार। बस त्यही विचारमा टेकेर आज चमक चमक बनेकी छिन्, एक सकारात्मक विचार। अनि उनको सकारात्मक विचार कहाँ झल्किन्छ त भन्नाले उनको अनुहारमा झल्किन्छ, जबकि सारा कुरा बिग्रिसकेको छ शरीरमा। हेर्दै दयनीय लाग्छ, हेर्दै पीडा हुन्छ हामीलाई, तर उनको मुखको मुस्कान लोभ लाग्दछ। Can you imagine it? जब सोच सकारात्मक हुन्छ तब यो मुस्कान प्रकट हुन्छ। Can you imagine it? त्यसकारण झमककुमारीले एक ठाउँमा कसैले सोधेको प्रश्नको जवाफमा उनले भने, जिन्दगी के हो? उनले लेखेर दिइन्, ज्वालामुखी हो। याद राख्नुहोस्, यस्तो परिभाषा जिन्दगीको बारेमा कसैले दिँदैनन्, तर उनले दिइन्।
किन भन्नाले उनको जिन्दगी ज्वालामुखी जस्तै छ, पावरफुल पनि हो र पीडादायक पनि हो। त्यो पीडाभित्रै पावर छ, याद राख्नु, त्यो पीडाभित्रै पावर छ र त्यो पावरभित्रै अनगिनत पीडा छ। जसले त्यो पीडालाई स्वीकार गरे त्यो पीडा पावर बनेर राष्ट्र र विश्वमा फैलियो। जसले पीडाबाट भाग्न खोजे तिनीहरू सारा हात खुट्टा ठिक भएर पनि, सग्लो भएर पनि अपाङ्ग जस्तो बाँचे। हामी अधिकांश मान्छे झमक कुमारीको अगाडि अपाङ्ग हुन्, किनकि हाम्रा हात सलामत छन्, लेख्दैनन्, हाम्रा खुट्टा ठिक छैन तर ठिक ठाउँमा पुग्दैनन्, हाम्रो वाणी ठिक छ तर हामी ठिक कुरा बोल्न सक्दैनौँ। त्यसकारण अपाङ्ग झमक कुमारीको अगाडि हामी सबै अपाङ्ग हौँ। त्यसकारण मैले भने साँच्चै यो राष्ट्रको कुनै प्रेरणाको स्रोत अझै जीवित बाँकी छ भने त्यो जीवन्त प्रतिमूर्ति झमक कुमारी घिमिरे हो। ओके, अब झमक कुमारीलाई एक साहित्यकारको रूपमा, एक यो राष्ट्रको निधिको रूपमा इस्टाब्लिस गरिदियो। र सायद धेरै थोरैलाई थाहा होला, धनकुटामा उनी जहाँ जन्मे एउटा गरिब परिवारमा, जहाँ जन्मिँदाखेरि उनका आमा बाबाले पनि छरछिमेकबाट धेरै हेपाई र हेला भोग्नु पर्यो, यस्तो अपाङ्ग छोरी जन्मेकी भनेर, जसले केही पनि गर्न सक्दैनन्, केही पनि। तर त्यो मान्छे अझ यो राष्ट्र र विश्वको लागि उदाहरण बन्न पुगेकी छिन्। त्यसकारण कसैले झमक कुमारीलाई सम्मान स्वरूप के भन्ने गरेका छन् भने उनी नेपालकी हेलेन केलर हुन्, किनकि हेलेन केलर पनि त्यस्तै थिइन्, लगभग अन्धी, बहिरी, लाठी, तर संसार हल्लाइदिनु उनले पनि। त्यसैले झमक कुमारीलाई नेपालकी हेलेन केलर भनेकी छिन्। म अलिकति फरक मत राख्छु यसमा। उनलाई हेलेन केलर भन्दा उनको सम्मान घट्छ। उनलाई सम्मानित गर्ने हो भने हेलेन केलरलाई अमेरिकाकी झमक कुमारी हुन् भन्नुपर्छ हामीले, किनकि झमक कुमारीको अवस्था हेलेन केलरको भन्दा पनि दयनीय छ। तर त्यसको बावजुद पनि जसरी हेलेन केलरले साहित्य लेख्दै गरिन्, हाम्री झमक कुमारीले पनि साहित्य लेखिन्। र साहित्य लेखिन् त्यो मलाई धेरै ठुलो उपलब्धि लाग्दैन आध्यात्मिक पोइन्ट अफ भ्यूबाट, किन भन्नाले मान्छे दुखी भएर बाँचेर साहित्य लेख्नुको कुनै अर्थ हुँदैन, भित्र दुःख लुकाएर बाँच्नुको अर्थ हुँदैन। भले ही शरीरको कारणले गर्दा शरीरमा कष्ट होला तर मनमा दुःख हुनु हुँदैन, मन प्रफुल्लित हुनुपर्छ। त्यो झमक कुमारीमा देखिन्छ, उनको हाँसो उनको मुहारमा झल्किन्छ। त्यसकारण म उनको मुहारबाट अत्यन्त प्रभावित छु। अब यति कुरा सुनिसकेपछि यहाँहरूलाई सहज रूपमा एउटा प्रश्न उठ्दो हो कि झमक कुमारीलाई झमक कुमारी बनाउने के तत्त्वले काम गर्यो, किनकि देशमा यस्ता थुप्रै अपाङ्गहरू छन्, उनीहरू त त्यसरी उठेनन्। देशमा हात गोडा सबै ठिक भएर पनि केही गर्न नसकेका अर्का खालका अपाङ्गहरू पनि छन्, उनीहरू त उठेनन्। झमक कुमारी फ्याक्टर के हो त्यो, झमक कुमारी इफेक्ट के हो त्यो, झमक कुमारी सिन्ड्रोम के हो त्यो। उनी सानै छँदा उनका सेरोफेरोमा उनका भाइ बहिनीहरू स्कुल गएको देख्दा उनी त जान सक्ने स्थिति थिएनन्, र त्यही बेलादेखि उनलाई आफ्नो खुट्टाको औँलाले धुलोमा अनि फालिएका कागजका खोस्टामा उनले क ख ग ग लेख्न थालिन्। किन बाँच्न? अरे यार, उनलाई कुनै टिचर चाहिएन, आमा बाबाले सोचेकै थिएन, आमा बाबाले थाहा नपाइकन नै, कसैले उनलाई नसिकाइकन नै झमक कुमारी भित्रभित्रै शिक्षित भइसकेकी थिइन्। याद राख्नुहोस्, जो मान्छे अगाडि बढ्छ उसले बहाना खोज्दैन, यसको कारणले म अगाडि बढ्न सकेन भन्दैन। र जो मान्छे दुनियाँको सबभन्दा खत्तम मान्छे छ उसले दोष जहिले पनि अरूलाई लाउने गर्छ, बाबाको कारण, आमाको कारण, दाइको कारण, भाइको कारण, गुरुको कारण, शिष्यको कारण, जसको पनि ऊ कारण अरूलाई ठड्याउँछ अनि आफू बिदा लिन्छ। यो विषाक्त पर्सनालिटी, यो टक्सिक पर्सनालिटी हाम्रो वरिपरि माझ धेरै भेटिन्छ, तर झमक कुमारीमा त्यो टक्सिक पर्सनालिटी छैन। खुदाका शुक्र है भनिन्छ यसलाई। त्यसकारण उनले
आमा बाबालाई दोष दिन, उनले दाइ भाइ या छरछिमेक कसैलाई दोष दिएनन्। यो सारा समस्याको बावजुद पनि उनी लड्दै पढ्दै लेख्दै रहे र कसैले थाहा नदिकन ऊ स्वयं शिक्षित भइन्। त्यसकारण झमक कुमारीको अर्को नाम हुन सक्छ स्वयं प्रभा। संस्कृतमा यो शब्द स्वयं प्रभा भनेको जो आफ्नै लाइटबाट जाज्वल्यमान भए त्यसलाई स्वयं प्रभा भनिन्छ। यदि केटा भइदिएको भए स्वनाम धन्य भनिन्थ्यो। यिनी स्वयं प्रभा हुन्। झमक कुमारी स्वयं प्रभा। झमक कुमारीको त्यो बिन्दु, त्यो जीवन्तता, त्यो जिजीविषा, त्यो बाँच्ने इच्छा, केही गर्ने इच्छा, याद राख्नुहोस् त्यो कर्मशीलता उनले कहाँबाट देखाइन्? अक्षर लेख्नुबाट। अनि जब अक्षर लेख्न सिके, अक्षर आफैले जाने, त्यसपछि त किताब पढ्न सिकिन्, स्कुल नगइकन। अरे यार, हुने बिरुवाको चिल्लोपात भनिन्छ नि, नि जो मान्छेले गुनासो गर्छ त्यो मान्छेले काम गर्दैन, जो मान्छेले काम गर्छ त्यो मान्छेले गुनासो गर्दैन भन्ने यो भनाइ यहाँ झमक कुमारीमा चरितार्थ हुन्छ। उनले कसैसँग गुनासो गरेनन्। अनि गुनासो गर्ने मान्छेहरू आफ्नो हाइटलाई सानो सानो पार्दै जान्छन्, किनकि हरेक गुनासोले तपाईँको इन्च घटाउँदै लान्छ। उनले गुनासै गरेनन्, उनी गर्दै रहे। र उनी यति शान्त थिए, जब उनले लेख्न थालिन् त्यसपछि सारा दुनियाँ अशान्त भएर उनलाई हेर्न आए। अहिले उनको घर तीर्थ बनेको छ। याद राख्नुहोस्, उनको घर तीर्थ बनेको छ। झमक कुमारीको घर कहाँ भन्दै खोज्नेको लर्को छ। त्यो अपाङ्ग मान्छे भनेर फालिएको मान्छे, वास्ता नगरेको मान्छे, उपेक्षित मान्छे आज सबैको पूज्य बनेकी छ। किन त भन्नाले झमक कुमारीले आफ्नो इन्टेलिजेन्स, जन्म जातै बोकेर आएको इन्टेलिजेन्सलाई न्याय गरे। द्याट्स अल। जन्म जातै बोकेर आएको इन्टेलिजेन्स। हामी जम्मैले जन्म जातै इन्टेलिजेन्स बोकेर आउँछौँ, तर हामी त्यसलाई चाहिँ 1000 टुक्रामा विभाजित गरिदिन्छौँ। अलिकति समय यता, अलिकति समय उता, अलिकति यता, अलिकति उता, अलिकति इज्जतमा, अलिकति अरूले के भन्ला भनेर, अलिकति पैसा कमाउनुमा, अलिकति चाहिँ मान सम्मान खोज्नुमा, अलिकति माकफी देखाउनुमा हामी सिद्धिन्छौँ। तर झमक कुमारीसँग त्यस्तो गर्ने केही पनि वातावरणै थिएन। किनकि उनी हिँड्न सक्दैन थिए, उनी बोल्न सक्दैन थिए, उनले साथी बनाउन सक्दैन थिए, उनी एक्लै घरमा पढेर बस्ने हो। त्यो एक किसिमबाट चाहिँ बन्दी हो। तर त्यो बन्धनभित्र उनले जीवनको चन्दन भेटाए र मनमा नै त्यो चन्दन घस्दै उनी जीवनलाई सुगन्धित पार्दै रहे। उनले लेखिन्। त्यसपछि पढेर चित्त बुझानन्। आफूभित्र गुम्सिएका कुराहरू, आफूलाई लागेका कुराहरू, यानि उनले लेख्दाखेरि यस्तो लाग्छ त्यो खुट्टाले लेख्दाखेरि मानव उनी लडाइँ गर्दैछन्, किनकि त्यति सजिलो छैन। क्यान इमेजिन इट। तै पनि लेख्दै रहिन्। झमक कुमारीले आजको रियल टाइमसम्म जीवन पर्यन्त केही पनि गरेनन् लेख्ने बाहेक, किनकि अरू केही गर्नै सक्दैनन्। आमा बाबाले सोचे कि होलान् एउटा त छोरी जन्मिन्, तर अर्को यस्तो हालत, यसले के गरेर खाने होला, यसको हामी नभएपछि यसको हालत के होला। क्यान इमेजिन इट। सबैलाई थाहा होस्, नेपाल सरकारले शानदारको घर बनाइदिएको छ झमक कुमारीलाई। अरे यार, उनले आफ्नो लागि गर्न सक्ने केही पनि थिएन उनले लेख्ने बाहेक। उनले एउटै काम गरे, एकै साधे सब सधैँ, सब साधे सब जाए। धेरै कुरा यो पनि गर्ने त्यो पनि गर्ने भन्ने मान्छेहरूको सबै कुरा बर्बाद भएर जान्छ। यो 50 ठाउँमा पानी खोज्ने मान्छेहरू एक फिट खनेर कहीँ पनि पानी भेट्टाउँदैन। एकै ठाउँमा खन्ने मान्छे जहाँ खने पनि पानी भेट्टाउँछ। यो भनाइ पनि यहाँ चरितार्थ हुन आएको छ। किनकि उनले नाम कमाउन खोजेनन्, उनले दाम कमाउन खोजेनन्, उनले घर बनाउन खोजेनन्, उनले सम्मान खोजेनन्। यी सारा कुरा बर्सिए उनीमाथि। हे नेपाली जनताहरू, झमक कुमारीबाट सिक्नु यो। किनकि झमक कुमारीले एउटै मात्र न्याय गरिन्। उनले आफ्नो इन्टेलिजेन्सलाई न्याय गरिन्। त्यो इन्टेलिजेन्स के त? त्यसलाई लिङ्ग्विस्टिक इन्टेलिजेन्स भनिन्छ। हावर्ड गार्डनरको इन्टेलिजेन्स अनुसार हरेक मान्छेमा इन्टेलिजेन्स हुन्छ। लिङ्ग्विस्टिक इन्टेलिजेन्स, उनी लेख्न सक्छन्, आफ्नो विचारलाई प्रकट गर्न सक्छन् लेखाइको माध्यमबाट। लिङ्ग्विस्टिक इन्टेलिजेन्स।
र त्यही लिङ्ग्विस्टिक इन्टेलिजेन्समा टेकेर उनी आफ्नो जीवन धन्य बनाउन सफल भइन् र लाखौं करोडौं मान्छेलाई जीवनको बाटो यानी सडकमा उभिएको ल्याम्प पोस्ट जस्तै ल्याम्प पोस्टमा जसरी चाहिँ बत्ती बलिरहेको हुन्छ, बत्तीले केही पनि गर्दैन, तर मान्छे बटुवाले आफ्नो बाटो ठम्याउँछ। झमक कुमारी यो देशको त्यो ल्याम्प पोस्ट हो, त्यो लट्ठाको त्यो बत्ती हो जसले गर्न त केही सक्दैन अरूलाई, किनकि उसले आफूलाई पनि के गर्ने हो र। तर बाटो उनको कारणले हजारौं लाखौंले पाउन सक्छ यदि त्यो बाटोबाट हिँड्यो भने। अतः झमक कुमारीको यो कथा डकुमेन्ट्री अफ झमक कुमारी घिमिरे भन्ने यहाँहरूले हेर्न सक्नुहुन्छ, जसबाट झमक कुमारीको बारेमा बढी थाहा पाउनुहुनेछ। आमा भन्ने न्युज 24ले झमक कुमारीको बारेमा एउटा भिडियो निर्माण गरेको छ, त्यस्तै अरूले पनि बनाएका छन्, त्यसलाई हेर्नुहोस्। किनकि यो राष्ट्रको युवाहरूको लागि सबभन्दा काम लाग्ने मान्छे झमक कुमारी। यदि यिनले गर्न सक्छन् भने हामीले गर्न नसक्ने कुनै कुरा पनि छैन। मात्र हाम्रो प्यासन, झमक कुमारी लेख्नमा उनले आफ्नो प्यासन थम्याइन्। हामीले पनि एउटा काम, एउटा मात्रै, अरू केही पनि होइन, एउटा मात्रै, त्यो पाए बाँच्ने हो नपाए मर्ने हो, यही सङ्कल्प हो। किनकि प्यासको मतलब के हुन्छ? तिर्खा लागेको मान्छेलाई पानी पाए बाँच्ने हो, पानी पाएन भने मर्छु हो, सक्यो कुरा। त्यस्तै मैले पनि यो पाउने हो, यही गर्ने हो, यसैको लागि बाँच्ने हो। भोलि यही धन बन्छ, यही केटी बन्छ, यही केटा बन्छ, यही सम्मान बन्छ, यही सम्पत्ति बन्छ, त्यो बिना बाँच्नु भनेको जिउँदो मुर्दा भएर म बाँच्न चाहन्न, बस। र झमक कुमारीको सन्दर्भमा मैले अर्को एउटा कुरा भेट्टाएँ, त्यो सबै युवाहरूको लागि, सबै मान्छेहरूको लागि बुझ्नै पर्ने कुरा के त भन्नाले मान्छे बर्बाद हुनु भनेको प्रतिभा नभएर होइन, प्रतिभा सबैसँग हुन्छ, तर बर्बाद डिस्ट्र्याक्सनको कारणले हुन्छ। उसको प्रतिभा एउटा हुन्छ तर उसको ध्यान आँखाले उसलाई अर्कैतिर तान्छ, नाकले उसलाई अर्कैतिर तान्छ, जिब्रोले उसलाई अर्कैतिर तान्छ, खुट्टाले अर्कैतिर तानिदिन्छ। ऊ कति अलिकति जिन्दगी उसले पैसामा बेचिदिन्छ, अलिकति जिन्दगी उनले इज्जतमा बेचिदिन्छ, अलिकति जिन्दगी उनले चाहिँ जिब्रोको लागि बेचिदिन्छ, अलिकति जिन्दगी उनले छालाको लागि बेचिदिन्छ। बस झमक कुमारीले त केही पनि गरेनन्, किनकि उनले गर्न सक्दैन थिए, सौभाग्यवश। अतः यदि तपाईँ हामी पनि उठ्न चाहन्छौँ भने सिक्ने के त प्यासन थम्याउने र झमक कुमारीले जस्तै दुनियाँको लागि म अन्धो हुँ, दुनियाँको लागि म बहिरो हुँ, दुनियाँको लागि म कान, मेरो नाक पनि चल्दैन, छाला पनि चल्दैन, मैले मेरो लक्ष्य बाहेक केही पनि देख्दैन, सक्ने कुरा। भोलिबाट तपाईँभित्रको झमक कुमारी सल्बलाउन थाल्छ।